नेपालमा कोरोना भाइरस संक्रमित हुनेको संख्या 1,36,036 जना पुग्यो। पछिल्लो 24 घण्टामा 3,790 जना नयाँ संक्रमित थपिए। काठमाडौँ उपत्यकामा आज 2,388 संक्रमित थपिए। काठमाडौँमा 2008, भक्तपुरमा 49 र ललितपुरमा 281 जना संक्रमित भेटिए। सोमबार 2,335 जना संक्रमण मुक्त, निको हुनेको संख्या 94,501 पुग्यो। कोरोना भाइरस संक्रमणबाट थप 18 जनाको मृत्यु। देशभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 757 पुग्यो। सर्वत्र आलोचना भए पनि स्वास्थ्य मन्त्रालयले सरकारले आर्थिक अवस्था राम्रो भएकाले कोरोना संक्रमितले आफै उपचार गर्नुपर्ने पार्यो स्पष्ट। 12 लाखभन्दा बढीको परीक्षण र 1 लाखभन्दा धेरैको उपचारपछि सरकारले उपचार नीतिमा परिवर्तन गरेको सरकारी भनाइ। धार्मिक समुदायले आफ्नै संस्कृति अनुसार दाह संस्कार गर्न पाउनुपर्ने माग गरेकाले अब दाह संस्कार आफूले पनि गर्न सकिने मन्त्रालयको भनाइ। सरकारले 200 भन्दा बढी सक्रिय संक्रमित भएको जिल्लामा अन्तर्जिल्ला यातायात आवागमनमा रोक लगाउन स्थानीय प्रशासनलाई अधिकार दियो। मन्त्रीपरिषद बैठकले 500 भन्दा बढी सक्रिय संक्रमित भएको जिल्लामा कुनै पनि सेवामा रोक लगाउन सक्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई प्रदान। सरकारले काठमाडौँ उपत्यका सहित देशभर सञ्चालनमा रहेर खाली रहेका क्वारेन्टिनलाई आइसोलेसनमा परिणत गर्ने निर्णय। सवारी साधनमा चैत 11 अगाडिकै भाडा दर लागू हुने निर्णय। सवारी साधन सञ्चालनमा सहजता भएको भन्दै लकडाउन हुनु अघिकै भाडा दर कायम। सङ्कटकाल तथा कर्फ्यू लाग्ने भन्ने जस्ता समाचारहरूमा विश्वास नगर्न गृह मन्त्रालयको आग्रह। केही समयदेखि यस्ता भ्रमपूर्ण समाचारहरू सामाजिक सञ्जालमा सम्प्रेषण भएको भन्दै गृहले त्यसप्रति औपचारिक प्रतिक्रिया जनायो। कोरोना महामारीबाट थुनुवा तथा कैदी बन्दीलाई सुरक्षित राख्न राष्ट्रिय मानव अधिकार आयोगको सरकारलाई सिफारिस। कारागारमा विश्व स्वास्थ्य संगठनको मापदण्ड पूरा नभएको र विद्यमान सिधा खर्च 60 रुपियाँ अपुग भएकाले तत्काल थप गर्न आयोगको सिफारिस। सांसदलाई उपलब्ध गराएको दशैं भत्ता कोरोना रोकथाम नियन्त्रण तथा उपचार कोषमा जम्मा गर्ने नेपाली कांग्रेसको निर्णय। दशैं भत्ता बापत कांग्रेस सांसदले पाउने 43,20,810 रुपियाँ सो कोषमा जम्मा गर्ने निर्णय गर्यो। सरकारले परीक्षण र उपचारको दायरालाई बढाउँदै जानुपर्नेमा त्यसको ठिक विपरीत निर्णय गरेकोमा कांग्रेसको आपत्ति। सत्तारूढ नेकपा संसदीय दलले सांसदले पाएको दशैं भत्ता बापतको रकम कोरोना कोषमा दाखिला गर्ने निर्णय। सांसदहरूको खातामा पठाएको रकम सिधै दलले एकमुष्ट रूपमा कोरोना कोषमा जम्मा गर्ने निर्णय गरिएको संसदीय दलको भनाइ। भौतिक योजना तथा यातायात मन्त्री वसन्त कुमार नेमाङ कोरोना संक्रमित सम्पर्कमा आएका सबैलाई आफ्नो स्वास्थ्यमा ख्याल राख्न आग्रह। नेत्र विक्रमचन्द नेतृत्वको नेकपा, मोहन वैद्य नेतृत्वको नेकपा, क्रान्तिकारी माओवादी सीपी मैनाली नेतृत्वको नेकपा माले लगायतका 21 दलद्वारा कोरोना उपचार सम्बन्धी सरकारको निर्णयमा आपत्ति। आम नागरिकको बाँच्न पाउने अधिकारको अतिक्रमण गरेको र संक्रमितलाई निःशुल्क उपचारको व्यवस्था गर्न माग। कोरोना भाइरस परीक्षण र उपचारबाट सरकार पन्छिन नमिल्ने साझा पार्टीको भनाइ। नागरिकले आधारभूत स्वास्थ्य सेवा राज्यबाट निःशुल्क पाउने संविधानको मौलिक हक र अदालतको फैसला विपरीत भएको तर्क। सरकारले सबै स्थानीय तहमा निर्माण गर्न लागेको अस्पताल भवनको शिलान्यास आगामी मङ्सिर 15 गते एकैसाथ गर्ने। सबै स्थानीय तहमा 5 देखि 15 शय्यासम्मको आधारभूत अस्पताल स्थापना हुने। ललितपुर महानगरपालिका अन्तर्गतको नगर प्रहरीलाई नयाँ पोसाक प्रदान गरियो। यसअघि कायम पोसाक परिवर्तन। नागरिकले नगर प्रहरीलाई हेर्ने दृष्टिकोण बदल्नका लागि पोसाक परिवर्तन गरिएको महानगरको भनाइ। संसदीय सुनवाई समितिमा अमेरिका र बेलायतका लागि प्रस्तावित राजदूत विरुद्ध उजुरी। 10 दिनको म्याद दिएर सार्वजनिक उजुरी आह्वान गरेपछि समितिमा 2 जना विरुद्ध 4 वटा उजुरी पर्यो।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङलाई सरकारको प्रवक्ता तोकियो। मन्त्रीपरिषदले प्रवक्ताको जिम्मेवारी गुरुङलाई दिने निर्णय गर्यो। जनता समाजवादी पार्टी जसपाको केन्द्रीय कार्यकारिणी समिति बैठक सोमबारबाट काठमाडौँमा सुरु। पार्टी एकता भए पनि एकता प्रक्रिया सम्पन्न हुन सकेन। बैठकमा समसामयिक परिस्थिति लगायतका विषयमा छलफल हुने। नेपालीहरूको मानचाड बडा दशैंको तेस्रो दिन आज विभिन्न शक्तिपीठहरूमा माता भगवती दुर्गाको एकरूप चन्द्रघण्टाको पूजा आराधना गरियो। चन्द्रघण्टाको आराधना गर्नले सबै प्रकारको दुःख कष्ट नाखुस हुने र सबै प्रकारको बाधा हट्ने धार्मिक तथा शास्त्रीय मान्यता। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले कोरोना संक्रमणको स्थितिलाई मध्यनजर गर्दै रोबोट निर्माण गर्यो। रोबोटले कार्यालयमा पस्दा वा निस्कदा हात जोडेर अभिवादन गर्ने, मास्क लगाएको नलगाएको छुट्याउने, सेनिटाइजर दिने लगायतको काम गर्ने। भाटभटिनी सुपरमार्केटले खाद्य अनुज्ञापत्र नभएको खसी बोकाको मासु बिक्री गरेको पाइयो। काठमाडौँ महानगरपालिकाले सोमबार कलङ्कीमा रहेको भाटभटिनी सुपरमार्केटमा अनुज्ञापत्र नलिई बिक्री गरेको पाइएपछि सम्बन्धित आपूर्तिकर्तालाई सचेत गराइयो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खसी बोकाको बिक्री सुरु गरेसँगै खरिद गर्नेहरूको भिड। कम्पनीले जिउँदो खसी बोकाको प्रति केजी 550 रुपियाँमा बिक्री, बजारमा प्रति केजी 600 देखि 650 रुपियाँमा बिक्री हुँदै। यसपटक कोरोना भाइरस संक्रमणको जोखिमका कारण विगतमा भन्दा कम संख्यामा खसी बोका बिक्री गर्न लागि कम्पनीको भनाइ। नेपाली कांग्रेसका नेता गगन थापाले कोरोना संक्रमितको परीक्षण र उपचार खर्च राज्यले नबिहोर्ने सरकारको निर्णयबारे गरे आलोचना। सरकारले धौलागिरी अस्पताल बागलुङमा पीसीआर मेसिन स्थापना गर्ने घोषणा गरेको 4 महिना बित्न लाग्दा समेत मेसिन पुगेन। संघीय सरकारले पीसीआर परीक्षण मेसिन खरिद गर्न 1 करोड बजेट पठाएकाले अब छिट्टै स्थापना गरिने अस्पतालको भनाइ। मोरङको रङ्गिली बजारमा सडक निर्माणका क्रममा ठेकेदारले लापरवाही गरेको स्थानीयको आरोप। ठेकेदार कालिका कन्स्ट्रक्सनले कमसल सामग्री प्रयोग गरेको गुनासो नगरपालिकामा गर्दा समेत सुनवाई नभएको स्थानीयको भनाइ। अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका ठाडा स्थित प्राथमिक स्वास्थ्य केन्द्रको भवन जीर्ण। बिरामीहरूलाई राख्ने स्थानमा पानी चुहिन थालेपछि विगत 6 महिनादेखि बिरामी भर्ना गर्न छाडेको स्वास्थ्य केन्द्र प्रशासनको भनाइ। पछिल्लो समय पश्चिम तराईमा रहेको कञ्चनपुर जिल्लामा व्यवसायिक केरा खेती फस्टाउँदै। पछिल्लो समयमा स्थानीय प्रदेश र संघीय सरकारले कृषि व्यवसाय प्रवर्धनका लागि थुप्रै बजेट विनियोजन गर्दा सहज।